नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरुलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरु। अन्ततः आज सिक्किमको लागि उड्यो हेलिकप्टर, एयरलिफ्ट मार्फत पर्यटकहरुलाई गरियो उद्धार। जोइन्ट फोरमले जीटीए प्रमुख अनित थापालाई सुम्पिए सुझाव पत्र, 5 डेसिमल पट्टाको अधिसूचना अविलम्ब खारिज गरिनुपर्ने जोइन्ट फोरमको माग। गोर्खा एकता चालक संगठन अनि युथ होस्टेल दार्जिलिङको संयुक्त पहलमा कालेबुङ 27 माइलमा राहत सामग्री साथै मेडिकल क्याम्प पनि औषधि वितरण। This program is brought to you by Dear Saptahik Lottery, केवल 6 रुपैयामा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपैया। Dear Saptahik Lottery, भाग्य बदलिने बाटो। अब समाचार पूर्ण विस्तारमा। सिक्किम प्रकोपको 5 दिनपछि अन्ततः एयरलिफ्ट मार्फत पर्यटकको उद्धारको काम सुरु भएको छ। लाचेन लगायत धेरै ठाउँमा पर्यटक अझै अलपत्र परेका छन्। टिस्टामा आएको बाढीका कारण लाचेन र तुङथाङसम्म सम्पर्क विच्छेद भएको छ, जसका कारण धेरै पर्यटक लाचेनमा फँसेका छन्। ती पर्यटकहरूको उद्धारका लागि हेलिकप्टर तयारी अवस्थामा राखिएको थियो, तर यी केही दिनमा मौसमको बाधा रह्यो। अन्ततः आज उत्तर सिक्किममा मौसम सफा भएपछि पर्यटकहरूलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। आज बिहान यो उडानले सिक्किमको पाख्योङबाट उडान भरेको थियो। यसका साथै लाचुङ र चुङथाङमा हेलिकप्टरबाट अवस्थाको अनुगमन र राहत सामग्री उपलब्ध गराउने काम पनि सुरु भएको छ। पाख्योङ विमानस्थलमा पनि पर्यटकको उद्धारको काम सुरु भएको छ। यसैबीच लाचेनमा अलपत्र परेका पर्यटकका लागि सेनाले बासको व्यवस्था गरेको छ। सेनाले स्वास्थ्य उपचारका साथै पर्यटकका परिवारसँग फोनमा कुरा गर्ने व्यवस्था पनि गरिरहेको छ। लाचुङबाट उद्धार गरिएका पर्यटक पाख्योङ ग्रिनफिल्ड विमानस्थलमा आइपुगेपछि सिक्किम सरकारको पर्यटन तथा उड्डयन विभागप्रति आभार प्रकट गरेकी छन्। Thank you, all the staff and members of the Sikkim government and tourism. We have been taken care very well. It was excellent. We were not afraid because all the support that we got, even in the hotel, was excellent. राज्य सरकारले जारी गरेको 5 डेसिमल पट्टाको अधिसूचनालाई खारिज गर्ने माग गर्दै जोइन्ट फोरमले जीटीए चिफ अनित थापालाई पत्र सुम्पिएका छन्। गत केही दिन अघि जीटीए चिफ अनित थापाले एक जनसभालाई सम्बोधन गर्ने क्रममा चिया श्रमिकहरूको अधीनमा रहेको जमिनको पट्टाबारे जोइन्ट फोरम र चिया सुरक्षा समिति समक्ष सुझावको अनुरोध गरेको थियो। त्यसै अनुरूप आज जोइन्ट फोरमको टोलीले पेशोकको पीडब्ल्यूडी बङ्गलोमा जीटीए चिफ अनित थापासँग भेट गरी 2 पन्नाको सुझाव पत्र चढाएका छन्। जीटीए चिफ अनित थापासँगको भेटवार्तापछि जोइन्ट फोरमको प्रवक्ता सुनिल राईले गत केही सप्ताह अघि एक जनसभालाई सम्बोधन गर्ने क्रममा जीटीए चिफ अनित थापाले चिया श्रमिकहरूको अधीनमा रहेको जमिनहरूको पट्टा सन्दर्भमा जोइन्ट फोरम र चिया सुरक्षा समिति समक्ष 10 अक्टोबरभित्रमा सुझावहरू दिने अनुरोध गरेको थियो। उहाँको त्यही अनुरोध अनुरूप आज हामीले 2 पन्ना लिखित सुझाव पत्र सुम्पिएका छौँ भनी बताएका छन्। नमस्कार। विशेष गरी आज हामीले यहाँनिर पेसोकको पिडब्ल्युडी भवनमा आएर हाम्रो जिटिएका चेयरमेन है माननीय श्रीमान अनित थापासँग भेटघाट गऱ्यौँ। र आजको भेट गर्ने मुख्य कारण चाहिँ के हो भने, गत केही सप्ताह अगाडि उहाँहरूले एउटा भन्नुभएको थियो जनसभामा कि 10 तारिक 9 तारिकभित्रमा यो जोइन्ट फोरम साथमा चिया सुरक्षा समितिका साथीहरूले पनि हामीलाई एउटा पर्जा पट्टाको निम्ति सजेसन दिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। र यो सजेसन हामीले लिखित रूपमा आज उहाँलाई दिनको निम्ति आयौँ र उहाँसँग सहदर पूर्ण रूपमा भेटघाट भयो र सजेसनको रूपमा हामीले यो 2 पन्ने हामीले उहाँलाई लेखेर दिएका छौँ। यसमा प्रमुख विषय के छ भनेदेखि, राज्य सरकारले जुन 1 तारिक 8 महिना 2023 दिन अधिसूचना जारी गरेको थियो, यो अधिसूचना 5 दिन। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज आफ्नो सरकारी निवास मिङटोङगाङमा उच्चस्तरीय बैठक डाकेका थिए। उक्त बैठकमा गत 4 अक्टोबरमा सिक्किम राज्यमा प्रहार गरेको विपत्तिको बारेमा छलफल भएको बताइएको छ। उक्त बैठकमा सेना प्रमुख जनरल मनोज पाण्डे लगायत सम्मानित महानुभावहरूको उपस्थिति रहेको थियो।
जीटीए र प्राथमिक शिक्षा विभागको आकस्मिक पहलमा घर डुबानमा परेर विद्यालयका खाता किताब झोला र अध्ययन सामग्री गुमाएका टिस्टा मल्ली र गेल खोलाका बाढी प्रभावित क्षेत्रका विद्यालयका बालबालिकाहरू अहिले खुशी साथ विद्यालयमा कक्षामा जान सक्ने भएको जीटीए भाइस चेयरम्यान राजेश चौहानले जानकारी गराएका छन्। एम मोडक कार्यकारी निर्देशक शिक्षा विभाग जीटीए कालेबुङ ब्लक एक शिक्षा कर्माध्यक्ष श्रीमती बिर्जित लेप्चा, डीआई प्राइमेरी कालेबुङ सैयद एम रहमान, पीआरओ जीटीए को उपस्थितिमा सबै विद्यार्थीहरूलाई पुस्तक खाता झोला शिक्षण सामग्री र स्टेसनरीहरू वितरण गरिएको छ। आज यस्तो सिचुएसन छ हाम्रो यहाँ पानीले बर्बाद गरेको छ कतिजना नानीहरूको त प्रायै नानीहरूको घर एकदमै वासआउट भएर गएको छ अनि रहेका नानीहरूको पनि एकदमै केही चिज बस्ने लागेको चाहिँ छैन उनीहरूको। यस्तो बेलामा पनि हाम्रो यहाँबाट हाम्रो मिस्टर अनित थापा हाम्रो जिटिए चिफ उहाँलाई धेरै धेरै धन्यवाद दिँदैछौँ। यो अवस्थामा उहाँले हाम्रो स्कुलमा आएर धेरैभन्दा नसाउनु पनि सोचेको भन्दा पनि बेसी उहाँले हामीलाई सहयोग गर्नुभयो। एडुकेसन सभासद श्री राजेश चौहानजी अनि इडी श्री एम मदक, डिआई कालिम्पोङ, पिआरओ मिस्टर अनुप छेत्री, डिएसबी कालिम्पोङ बोर्ड मेम्बर्सहरूलाई चाहिँ हामी एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिँदैछौँ। किनभने नानीहरू चित्रेको सेन्टरमा थियो अनि भालुको यहाँ मल्लीमा पनि थियो नानीहरू, आफ्नो घरबार छैन, उनीहरूले स्कुल आउनु त सायद आशै छोडिसकेको थियो होला, र पनि हाम्रो यहाँ जिटिए चिफको उयसमा चाहिँ स्कुल आउनु चाहिँ पायो नानीहरू। आज एकदमै खुसी छ नानीहरू, नानीहरूले नयाँ नयाँ ब्याग पायो, स्कुल ड्रेस पायो, जुत्ता पायो अनि कपिजहरू बुक्सहरू सबै पायो नानीहरूले, स्टुडेन्टले पाउने चिजहरू सबै पायो। यसमा हामी एकदमै खुसी छौँ, नानीहरूको त खुसीले एकदमै भित्र क्लासमा एकदमै नानीहरू खुसी छ। हामी पनि एकदमै धन्यवाद दिन्छौँ सरहरूसँग, हामी प्र्याक्टिस हाम्रो सभाध्यक्ष श्रीलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको टिम, ममता बहिनीहरूको टिम, उहाँहरूले चाहिँ दिन रात हाम्रो नानीहरूको पढेर हेरचाह गर्नुभयो, के कुरो पुगेको छ के कुरो पुगेको छ त्यो सबै कुरो याद गरिदिनु भएको निम्ति हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। गोरामुमु भातृ सङ्गठन, युथ होस्टेल समूह अनि गोरा यमु मङ्पू लाटपञ्च समष्टिद्वारा कालेबुङ 27 माइल बाङ्गे ड्यामका पीडित परिवारहरूलाई खाद्य सामग्री अनि लत्ता कपडा वितरण गरेका छन्। युथ होस्टेल दार्जिलिङ समूहद्वारा पीडित परिवारहरूको निम्ति मेडिकल क्याम्पको आयोजना गरी औषधि पनि वितरण गरेको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। गत 4 अक्टोबर 2023 दिन टिस्टा नदीमा आएको बाढले कालेबुङ 27 माइल बाङ्गे ड्याम क्षेत्रमा बसोबास गर्ने 19 घरमध्ये 12 गड्डुभावमा परिपूर्ण क्षतिग्रस्त भएको गोरा यमु कालेबुङ ब्रान्च कमिटीका अध्यक्ष बुद्ध तामाङले जानकारी दिएका छन्। पीडित परिवारहरू नजोक प्राथमिक विद्यालयमा बसोबास गरिरहेका छन्। पीडितहरूको सहयोगको निम्ति पार्टीलाई अपिल गरेपछि गोरामुमा अध्यक्ष मन घिसिङको निर्देशनमा आज गोरायमु केन्द्र समिति कोअर्डिनेटर सञ्जोग गुरुङ, गोर्खा एकता चालक सङ्गठनका उपाध्यक्ष रविन गुरुङको नेतृत्वमा आज कालेबुङ 27 माइल भ्रमण गरी बाढ प्रभावित क्षेत्र निरीक्षण गरेका छन्। सिङताम गोलीटारको बाटो पुनः परिचालनमा ल्याउन एसडिएफका सदस्यले बाढीबाट जम्मा भएको बालुवाका घरहरू खाली गर्न स्वयंसेवा गरेका छन्। गोलीटारमा रहेका समुदाय, गैर सरकारी संस्था, पूर्व सैनिक सङ्घ संस्थासँग मिलेर यस क्षेत्रलाई यथाशीघ्र खाली गर्न हरसम्भव प्रयास गरिने बताइएको छ। नाम्ची लोकल ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले टिस्टा बजारका बाढ पीडितहरूलाई राहत सामग्री वितरण गरेका छन्। राहत सामग्री वितरण कार्य उक्त एसोसिएसनका सदस्यगणबाट अर्थ सङ्ग्रह गरेर गरिएको बताइएको छ। यस विषयमा एसोसिएसनका उपाध्यक्ष प्रेम राईले अधिक जानकारी गराएका छन्। विशेष गरेर नमस्कार, हामी नाम्ची लोकल ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको तत्वावधानमा जुन यो एउटा टिस्टाको एउटा भेल आएको थियो, यो भेलमा आपतकाल सिक्किमलाई मात्रै नभएर सिक्किम र हाम्रो बङ्गाललाई यसले धेरै क्षतिग्रस्त भएको थियो भने यसमा जति पनि हाम्रो सम्पूर्ण सिक्किम अनि बाहिर सम्पूर्णलाई नै राहतको खाँचोहरू परेको छ भने त्यो पीडित वर्गहरूलाई यसरी नै नाम्ची लोकल ट्याक्सी चलाक कल्याण सङ्घको बोर्डबाट पनि हामीले प्रत्येक मेम्बरकोबाट जथाशक्ति हुन सक्ने सहयोगहरू राशिहरू बटुलेर
हामीले केही सामग्री खाद्य पदार्थहरू लिएर हामी टिस्टा बजारसम्म हामी पुग्यौँ। त्यहाँ गएर हामीले जति पनि हामीले सक्दो जेताशक्ति पूर्व मन्त्री छिरिङ वाङदी लेप्चाको नेतृत्वमा एसडिएफ कार्यकर्ताले राहत सामग्री बोकेर चुङथाङतर्फ लामो पदयात्रा सुरु गरेका छन्। जनताप्रति उत्तरदायित्वको भावना र पीडाप्रति सहानुभूतिका साथ धेरैले राहत प्रदान गर्न यो लामो पदयात्रामा सेवा गरेका छन्। यस्तो विडम्बनाको अवस्थामा सिक्किमका मानिसहरूले प्रशंसनीय रूपमा एकअर्कालाई सहयोग गरिरहेका छन्। अल बेङ्गल तृणमूल काङ्ग्रेस डाक्टर एसोसिएसनको एउटा सम्वर्धना कार्यक्रम अग्रेसियन भवन नगरकट्टामा सम्पन्न भएको छ। उक्त कार्यक्रममा चार बगान डाक्टर एसोसिएसनलाई तृणमूल काङ्ग्रेसको श्रमिक सङ्गठन आइएनटिटियुसीद्वारा अनुमोदन दिनका साथै सङ्गठनका डाक्टरहरूलाई सम्वर्धना पनि जनाइएको थियो। सङ्गठन जलपाइगुडी जिल्ला अध्यक्ष राजेश लाकडाको निर्देशनमा सम्पन्न कार्यक्रममा सङ्गठनका अन्य पदाधिकारी वर्गको उपस्थिति रहेको थियो। 50 अधिक चियाबारीका डाक्टरहरूको उपस्थितिमा सम्पन्न कार्यक्रमबीच सङ्गठन अध्यक्ष डाक्टर जयन्त गोस्वामी, सचिव डाक्टर जयप्रसाद गुप्ता तथा अन्यलाई चयन गरियो। यसबारे सङ्गठनले अधिक जानकारी गराएका छन्। आजका प्रोग्राम जो आइएनटिटिभीसी के द्वारा जो एप्लिकेशन जो ऑल बंगाल तृणमूल ट्रेड यूनियन डॉक्टर एसोसिएशन का अप्रूवल दिया गया, जो बीते दिनों उन्होंने हमारे आईएनटीटीयूसी में ज्वाइन किए थे, उनको आज अप्रूवल दिया गया। और साथ ही साथ हमारे जलपाईगुड़ी, साथ ही साथ अलीपुर, दार्जिलिंग, यहाँ के जितने भी चाय बगान क्षेत्र के डॉक्टर हैं, उन्होंने आज हमें भारी मत में ज्वाइनिंग किया। और आने वाला दिन में हम हमारे जितने भी डॉक्टर्स हैं चाय बगान के, उनके लिए आईएनटीटीयूसी की तरफ से काम करने जा रहे हैं। जो है कि डॉक्टर किसी बगान में रहती है और उन्हें हौस दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। नागाल्यान्ड सरकार टियर 500 बाई मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, अरु धेरै आकर्षक पुरस्कारहरु, टिकट 5 रुपियाँ, ड्रप 14 अक्टोबर, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। टियर 500 बाई मन्थली लटरीमा 2.5 करोड विजेता सलविन्दर कुमार, के तपाईँ हुनुहुन्छ यस पालिको करोडपति? Are you dreaming to experience the American way of life? Make it a reality and bring home the American collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit the Royal Oaks. हमारे अविस्मरणीय पर्यटन और यात्रा पैकेज के साथ केरल की मनमोहक सुंदरता का आनंद लें। शांत बैकवाटर्स में ट्रेडिशनल बोट्स पर क्रूज करें, समुन्दर किनारे की छुट्टियां, हरी भरी हरियाली, चाय के बागानों, झरनों और विविध वन्य जीवन के साक्षी बनें। ऐतिहासिक मंदिरों, महलों और फोर्ट कोची की जीवंत सड़कों की यात्रा के साथ केरल की समृद्ध सांस्कृतिक विरासत की खोज करें। केरल के मसालेदार व्यंजनों के स्वाद का आनंद लें। अपनी केरल छुट्टी को आज ही बुक करें और भगवान की अपनी धरती की सुंदरता का आनंद लें। With Paradise Unexplored, a unit of Club Side Tours and Travels. Call 9434044123. सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वासनीय नाम हिमालयन क्यान फर्निचर। अट्र्याक्टिभ क्यान फर्निचरको साथ साथ तपाईँहरूको घर, अफिस, होटेल, स्कुल अनि आउटडोर फर्निचरको एक मात्र कम्प्लिट सोल्युसन हिमालयन क्यान फर्निचर। क्रिस्टल, कर्ल अन, सोफा वर्ल, टाटा स्टिल, फेदर लाइट अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन क्यान फर्निचर। 0% इन्ट्रेस्टमा इजी एमआई को सुविधा पनि उपलब्ध छ र साथै पूजा को लाभ उठाउनुहोस्। हिमालयन क्यान फर्निचर, हिलकार्ड रोड नियर विश्वदीप सिनेमा, सिलगढी। Admission going on. Nilanjana Memorial Nursing Academy, recognized by the Government of West Bengal, approved by WBNC. Empowering excellence in healthcare education and research. Courses offered: GNM, BSc, Nursing, IELTS training for all. Additional benefits: education loans available, student credit cards accepted, convenient monthly installment plans, assured placement opportunities, hostel facility available. We shape your future here. For further inquiries, call us or visit our website. Address: Sahodangi, close to Eastern Bypass, Siliguri. Contact
8250344149. क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है, और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। गोलियम बिल्डर्स स्टोर्स, सेव ओक रोड नियर PBR टावर, सिली गुड़ी। कॉल 9832035454। जो बाम लागानो आपनार जुन्ने नॉर्मल होए, ताहोले होते पारे आपनार हाड़ेर शक्ति नॉर्मल नॉय। ओपर थे के किछु लागाले भेतर थे के हाड़ेर शक्ति किभाबे बाड़बे, ताई नतुन हॉलिक्स विमेंस प्लस, जा कैल्शियम आर विटामिन डी 100% डेली रिक्वायरमेंट पूरण करे आर 6 मासे हाड़ेर शक्ति आरो भालो करे। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. SIDWAP Siliguri 9434023813। विश्रामपछि समाचार पूर्ण विस्तारमा। आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराको साथमा गाउँसम्म आइपुग्ने मोटर बाटोको अवस्था शोचनीय भएको भन्दै दार्जिलिङ पुलबजार खण्डको गैजले ग्राम अधीनस्थ लवर लिङ्गटेन गरसिङ्गे बासीले गाउँसम्म आउने बाटो मर्मत कार्य सुरु गरेका छन्। गाउँबाट घर लौरी निस्किएका स्थानीय वासीले बाटोको अवस्था शोचनीय भएकोले आफू मर्मत कार्यमा निस्किएको बताएका छन् भने सम्बन्धित विभागले बाटोलाई निर्माण गर्न पहल गरिदिने अपिल उनीहरूले गरेका छन्। मेरो ठाकुर प्रसाद भट्टराई हो। तपाईँ अहिले यसरी यो रोडमा आइराख्नु भएको छ, के को लागि चाहिँ यसरी रोडमा आउनुभएको? होइन, हामीलाई बहुत असुविधा भयो। गाडी अब घर घरमा आफ्नो आफ्नो गाडी छ, बाटो छैन, गाडी थन्किराखेको छ। त्यसले गर्दा अब बाटो बनाएर गाडी आफ्नो बाटोमा हिँडौँ भन्ने विचारले यसरी आफै आफ्नो गाउँको बाटो आफै बनाउँ, अब कसैको आशा नगरौँ भन्ने विचारले चाहिँ अब भोट अगाडि हामीले जस्तै उहाँले वचन दिनुभएको थियो यो अब भोटदेखि 2 महिना पछिदेखि यो काम हुन्छ भनेर भन्नुभएको थियो। एक नम्बरै यो गर्सिङको बाटो बनाउँछु भनेर भन्नुभएको थियो। अहिले कुरा बुझ्दै लाँदाखेरि चाहिँ एक नम्बर चाहिँ हामीलाई चाहिँ 100 नम्बरदेखि पिछे बनाएको रहेछ। अन्त त्यसो गरेपछि हामीले चाहिँ अब यो बाटो चाहिँ आफू जस्तै अब सौदापात तल बिमारीहरू हेनतेनको लागि चाहिँ हामीले यो बाटो चाहिँ अब एकदमै चलाउनुको लागि चाहिँ आवश्यकता पर्यो। मेरो नाम दुर्गाधन छेत्री हो। यही अब घरसिङे शाखाको एउटा सेक्रेटरी पनि हो र पुरा सङ्घ समाजको एउटा सभा के अरे सचिव पनि हो। र हामीले अब यो बाटो भन्नुको तात्पर्य चाहिँ के छ भन्दाखेरि अब चाडबाड पनि आयो है, चाडबाडमा आफ्नो मान्छेहरू आउँछन् जान्छन्, यसरी नै अब हामीलाई सरम हुन्छ भनेर चाहिँ हामीले आज सबै समाजको हिजो बेलुका मात्रै मिटिङ राखेर हामीले आज सबै नै लागि परिरहेका छौँ र खन्दै पनि छौँ बाटो। र हिजो मात्रै अब मैले धेरै सौदा हालेँ, बोकेर लगेँ यहाँबाट है, झन्डै 1 किलोमिटर जस्तो लगेँ। जम्मा यो कच्ची रोड चाहिँ कति छ? यो जम्मा रोड कहाँदेखि कहाँसम्म हो यसको खास टार्गेट? कोइरालाको गोलाइदेखि लिएर झ्यापी खोलासम्म नै यस्तो बाटो बिग्रेको छ। कोठी डाँडा सेवा समितिद्वारा एउटा जरुरी सभा राखेर टिस्टा बाँधमा फँसेका तथा घरविहीन भएका परिवारलाई राहत सामग्री प्रदान गरिएको छ। भरत रिजालको सभापतित्वमा कोठी डाँडा समाजका सम्पूर्ण सदस्यले पीडित परिवारलाई सामग्री प्रदान गरेको जानकारी प्राप्त भएको छ। र आज हामी कोठी डाँडा सेवा समितिका सदस्यवर्ग हालैमा जुन टिस्टा नदीले तबाही मचाएर धेरैको धनजनको नोक्सान गरेको थियो र धेरै शिविरमा हाम्रो
मानिसहरू अहिले त्यसै बसिरहेका छन्, उनीहरूलाई धेरै सहायताको जरुरत थियो। त्यसैले हाम्रो कोटी डाँडाले पनि सोच्यौँ कि उनीहरूको निम्ति केही सहयोग पुर्याउँ भनेर। त्यसैले आज हाम्रो कोटी डाँडा सेवा समितिका विशेष गरी एक्जिक्युटिभ बडी मेम्बरहरू 10-15 जना केही सामानहरू, आवश्यक सामानहरू लिएर यहाँ जुन भिक्टिम शिविरहरूमा बसेको छ उहाँहरूलाई वितरण गर्नको निम्ति आएका छौँ। र हामीले हेर्दाखेरि यहाँनिर जुन प्रकारको अवस्था देख्यौँ एकदमै हृदय विदारक लाग्यो। हेल्पिङ ह्यान्ड संस्थाद्वारा बाढ पीडित नानीहरूलाई सहयोग गर्ने क्रम जारी रहेको छ। कालेबुङका एक सामाजिक संस्थाले पीडितहरूको निम्ति सदैव अघि आए अग्रपङ्क्तिमा रहेर कार्य गर्दै आइरहेका छन्। शिक्षा नै मूल धन हो र बाढ पीडित नानीहरूलाई शिक्षादेखि वञ्चित गराउनु हुँदैन भन्ने मूल उद्देश्य बोकेर हेल्पिङ ह्यान्ड संस्थाका प्रमुख दीपिका छेत्रीले सबैसित सहयोगको अपिल गर्दै सहयोग मागेपछि सहयोग राशिले उनले बाढ पीडित नानीहरूलाई शिक्षा आर्जन गराउनको निम्ति विद्यार्थी नानीहरूलाई चाहिने आवश्यक सामग्रीहरू जस्तै खाता, पेन्सिल, पुस्तक, कलम, स्कुल ब्याग लिएर भालुखोप मल्ली पुगी सहयोग पुर्याएका छन्। यसरी बाढ पीडित नानीहरूलाई शिक्षा आर्जन गराउनको निम्ति सहयोग पुर्याउने सम्पूर्ण व्यक्ति सङ्घ संस्थालाई हेल्पिङ ह्यान्ड्सका संस्थापक सदस्य दीपिका छेत्रीले आभार व्यक्त गरेकी छन्। आज चाहिँ हामी मल्लीतर्फ लागिरहेका छौँ किनभनेदेखिलाई चाहिँ अब तपाईँहरूले गर्नुभएको सहयोग राशि माध्यम चाहिँ हामीले हिजो मात्रै एउटा सोसियल मिडियामा भिडियो बनाएर अपलोड गरेका थियौँ। तत्कालै उहाँको मल्लीको एकजना बहिनीले मसँग फोन मार्फत उहाँहरूलाई चाहिँ विशेष गरी स्कुल ब्यागको कमी छ भनेर हामीमा चाहिँ कुरा राख्नुभए पश्चात चाहिँ हामी तत्कालै बजार गएर ब्यागहरू ल्याइसकेका थियौँ। र फेरि हामीले यसो सोच्यौँ ब्याग मात्रै भएर हुँदैन, नानीहरूको पढाइ रोकिनु हुँदैन भनेर चाहिँ कमसेकम उहाँहरू बसेकै एउटा हलभित्र पनि उहाँहरूले केही पढ्ने शिक्षाहरू विषयमा लेख्दै गर्दा पनि हुन्छ भनेर चाहिँ हामीले खाता पनि नानीहरूको निम्ति 500 खाता पनि लिएका छौँ र चाहिँ पेन पेन्सिल ब्याग लिएर चाहिँ आज हामी मल्लीतर्फ गइरहेका छौँ। तपाईँहरूले दिनुभएको जतिजनाले पनि सहयोग राशिहरू पठाउनु भएको थियो तपाईँहरूको यो सहयोग राशि हामीले मल्लीका छात्रहरूमा आज वितरण केही पढाइ सम्बन्धी कुराहरूलाई वितरण। हेल्पिङ ह्यान्ड दीपिका छेत्री है दिदी, उहाँलाई म किन धन्यवाद दिन चाहन्छु भने चाहिँ उहाँले चाहिँ हाम्रो निम्ति बालुखोला मल्लीमा यस्तो बाढले पीडित भएको अवस्थामा है सबै मानिसहरूले राहत सामग्री चाहिँ उनीहरूको ल्याइदिनु हुँदैछ जति पनि उहाँले, तर दिदीहरूले चाहिँ यो कुरा गर्नुभएको जुन हिजो फेसबुक मार्फत उहाँले चाहिँ छोडिरहनु भएको थियो बाढ पीडितहरूलाई चाहिँ के चाहिन्छ भनेर हामी चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्न सक्छौँ भनेर अन्त मैले चाहिँ यो विषयमा चाहिँ दिदीलाई भनेको थिएँ कि ताकि हाम्रो यो क्षेत्रभरि पनि सबैले खानेकुराहरू चाहिँ लिइरहेको छ, ओर्ने ओछ्याउने प्रशस्ति भइरहेको छ, अनि नानीहरूको पढाइ सम्बन्धी उनीहरूको पढाइ सम्बन्धी स्कुलहरू अहिले बन्द भइरहेको छ, त्यसरी उनीहरूलाई चाहिँ खाता किताबहरू सबै बगाइदिएको छ, ब्यागहरू सबै बगाइदिएको कारणले चाहिँ दिदीलाई चाहिँ मैले है यहाँ भालुखोला मल्लीको निम्ति चाहिँ तपाईँले सक्नुहुन्छ भने चाहिँ खाता किताब अनि ब्यागहरू है स्कुलको ब्याग साथै पेन्सिलहरू ल्याइदिनुहोस् भनेको थियो, अनि उहाँले त्यो कुरालाई है मेरो बिन्तीलाई सुनेर चाहिँ उहाँले ल्याइदिनु भयो, म एकदमै धन्यवादी छु है। अनि गर्ल्सहरूको लागि त है सबैले सम्झिहाल्छ है उनीहरूको इनरवेयर उनीहरूलाई प्रब्लम हुन्छ भनेर, अनि बोइजहरूलाई पनि यही कुरा चाहिन्छ, अनि उहाँहरूको लागि पनि दिदीहरूले चाहिँ ल्याइदिनु भयो है, त्यसको धेरै धन्यवाद छ। अनि उहाँले चाहिँ एकदमै बेगलाई कन्सेप्ट लिएर चाहिँ आइदिनु भयो पढाइ सम्बन्धी है। यो प्राकृतिक प्रकोप हो जुन धेरै विध्वंसी रहेको थियो, सुरुमा व्यवस्था मिलाउन धेरै कठिनाई परेको थियो तर अहिले बिस्तारै व्यवस्थित बन्दै गएको छ। जिटिए चिप अनित थापाको अगुवाईमा हामीले सबै व्यवस्था मिलाउँदै गइरहेका छौँ भने जिटिएको कार्यकारी सभासद रतन थापाले बताएका छन्। उनले पत्रकारले सोधेको प्रश्नको उत्तर दिँदै सरकारले गर्ने कार्य बिस्तारै गर्दै जान्छ, समय पनि लाग्छ, तर अहिले तत्काल राहतको लागि व्यवस्थापनको लागि कार्य चलिरहेको छ, सबै प्रकारको व्यवस्था मिलाउने कार्य चलिरहेको छ, किनभने पीडितहरूलाई सदैव राहत शिविरमा मात्र राख्न सकिँदैन, यसको लागि हामीले जमिन खोजेर स्थायी रूपमा घर बनाएर व्यवस्थापन गर्ने कार्य गर्नेछौँ, यसको लागि जिटिएले पहल गरिरहेको छ भनी बताएका छन्। अब यो जुन प्रकारले यो प्राकृतिक आपदा यो एकदमै भयङ्कर रूपले आएको थियो टिस्टामा पनि, र सुरु सुरुमा अस्ति 4 तारिकपछि चाहिँ अब हामीलाई यो कतिवटा व्यवस्था मिल्न धेरै गाह्रो थियो, तर अहिले चाहिँ अब सबैको सहयोगमा है र अहिले चाहिँ यो व्यवस्थित प्रकारले नै यो जुन प्रकारले अब हामीले सेन्टर राखेको छ त्यो चाहिँ अहिले व्यवस्थित प्रकारले हामीले अहिले सञ्चालन गरिरहेको छ। सरकार अब सरकारले गर्ने अब सरकारले उहाँहरूले गर्छ है, तर प्राइमेरी कोर्स के छ भने अब यहाँनिर अब मान्छेलाई जति बेला अब एकदमै उहाँहरूलाई आपत आयो त्यति बेला चाहिँ यहाँको सङ्घ संस्थाहरू यहाँको समाज मान्छेहरूदेखि लिएर अनि विशेष
जिटिएको अनि थापा उहाँको चिफ एक्जिक्युटिभको फर्ममा होइन आएर उहाँ स्वयं पनि आएर काम गर्नुभयो र सरकारले गर्ने कुराहरू अब अलिकति समय लाग्छ। खरसाङको लवर सिरुबारी निवासी अङ्कित तामाङले एनडिए परीक्षामा चारपल्टको कोसिसमा लिखित परीक्षा र एसएसबी पास गरेका छन्। उनी अहिले एनडिएको परिणाम पर्खिरहेका छन्। 18 वर्षीय अङ्कित पिता ट्रक चालक वसन्त तामाङ र माता सरिता तामाङका सुपुत्र हुन्। उनले यसै वर्षको अप्रेल महिनामा एनडिएको परीक्षा दिएका थिए भने अब अन्तिम परिणाम नोभेम्बर महिनामा आउने भएको छ। योभन्दा अघि पनि उनले 3 पल्ट एनडिएको परीक्षा दिएका थिए। यसपालि चौथो कोसिसमा भने लिखित परीक्षा छिरेका छन्। अङ्कित तामाङले युवाहरूलाई एनडिए परीक्षामा बसेर फौजमा अधिकारी बन्नलाई कसरी परीक्षा बस्नुपर्छ अनि कस्तो प्रकारले तयारी गर्नुपर्छ भन्ने विषयमा विस्तृत रूपमा सुझाव राखेका छन्। मेरो नाम चाहिँ अङ्कित तामाङ है, अन्त म चाहिँ लोअर सिलगढी बस्तीको बासिन्दा। अन्तखेरि हालैमा चाहिँ मैले अप्रेल यो जो एनडिए 1/2023 थियो, जो अप्रेल 16 तारिक चाहिँ कन्डक्ट भएको थियो, म चाहिँ त्यो पास गरेको थिएँ। अन्त सो रिटर्न पास गरिसकेपछि चाहिँ मैले एसएसबीमा गएँ। एसएसबीको लागि फर्स्ट ट्रेनिङ भयो मेरो मुम्बईमा 15 दिन, अनि त्यसको बाद चाहिँ म मैसुरमा मेरो एसएसबी थिएँ। खासमा चाहिँ म चाहिँ एक्जाम दिएको भन्दा चाहिँ एउटा एनडिए भन्ने हुन्छ एक्जाम, नेसनल डिफेन्स एकाडेमी भन्ने। अन्त जो पनि केटाहरू जो चाहिँ डिफेन्समा, फौजमा कि आर्मीमा होस् कि एयरफोर्समा होस् कि नेभीमा होस्, जो चाहिँ अफिसर ऱ्याङ्कमा चाहिँ डाइरेक्ट भर्ती हुन चाहन्छ, त्यसको लागि चाहिँ बेसिकली यो नेसनल डिफेन्स एकाडेमी भन्ने एक्जाम हो। सो मैले त्यो पास गरेको। एसएसबी भनेको चाहिँ बेसिकली अब अरू जस्तो इन्टरभ्यू हुन्छ, अरू इन्टरभ्यूमा चाहिँ बेसी जस्तो बाहिर करेन्ट अफेयर्सहरू सोध्छ। एसएसबी चाहिँ बेसिकली तपाईँको पर्सनालिटी टेस्ट हुन्छ कि यो केटा अब फौज जोइन गर्नु, अफिसरको ऱ्याङ्कमा फौज जोइन गर्नु भनेको निकै ठुलो कुरा भयो। अन्त सो अफिसर यो मान्छे चाहिँ एक्ज्याक्ट अफिसर हुने लाइक चाहिँ छ कि छैन, यसकोमा त्यो भित्र त्यो डर छ कि छैन, अगाडि गोली चल्दाखेरि यो के कस्तो खालको रियाक्ट गर्छ, यसले आफ्नो केटाहरू। मुख्यमन्त्रीले मंगेलमा रहेको तेस्रो आइआरबिएन शिविरको निरीक्षण गरे, जहाँ विपदको समयमा आगलागी र ध्यान केन्द्रबद्ध किएको थियो। त्यसपछि उनले मंगले कोइरेको भ्रमण गरे, जहाँ कि कच्चा घरहरू बगेका थिए। त्यसपछि उनले आज सिरुवानी पुल र रेकेप राहत शिविरको पनि निरीक्षण गरेका छन्। मानव उत्थान सेवा समिति दार्जिलिङ मण्डल अन्तर्गत दार्जिलिङ खरसाङ मिरिक बिजनबारी मङ्पू तहसिलद्वारा टिस्टामा रहेको प्राकृतिक प्रकोप क्षेत्रमा राहत सामग्रीहरू वितरण गरिएको छ। मानव उत्थान सेवा समितिको तर्फबाट टिस्टा क्षेत्रमा रहेको बाढ पीडितहरूलाई विभिन्न राहतको सामग्रीहरू जस्तै किचनमा चाहिने विभिन्न सरसामानहरू, लुगाफाटाहरू आदि वितरण गरिएको छ। उक्त राहत सामग्रीहरू वितरण कार्यमा मानव उत्थान सेवा समितिको सन्त महात्माहरू, कार्यकर्ताहरू र सेवा दलका प्रतिनिधिहरू उपस्थित भएर टिस्टामा राहत सामग्रीहरू वितरण गरेका थिए। उक्त राहत सामग्रीहरू वितरण कार्य विषयमा मानव उत्थान सेवा समिति दार्जिलिङका संयोजिका सीमा छेत्री र महात्मा शैल बाईजीले विस्तृत रूपमा बताएका छन्। समितिको यो सत्तरजी महाराजीको र हामी दार्जिलिङ मण्डल भनेपछि हाम्रो यहाँ 6 वटा तहसिल आउँछ। त्यसमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, बिजनबारी सबै चाहिँ हामी एकै ठाउँमा गएर चाहिँ यहाँनिर आज हामी बाँड्दै आएको सबै चिजहरू ल्याएको छौँ। किचनमा चाहिने आइटम, किचनमा चाहिने सबै, अन्त लाउने लुगाफाटा, इनरदेखि लिएर सबै नै ल्याएको छौँ। मानव उत्थान सेवा समितिको मानव धर्मको प्रणेता श्री सतपालजी महाराजको प्रेरणाद्वारा हामी समस्त दार्जिलिङ मण्डल, बिजनबारी, मिरिक, खरसाङ, दार्जिलिङ भएर चाहिँ हामी यहाँ समस्त कार्यकर्ता, सेवा दल, समस्त सन्त महात्मा, हामी प्रेमी भक्त मिलेर हामी एउटा राहत सामग्री बाँड्न आएको छौँ। त त्यसरी हाम्रो धेरै कार्यक्रमहरू सकिन लाग्यो र अहिले हामी 3 क्षेत्रमा बाँडेर यो 4th क्षेत्रमा हो र हामी श्री सतपालजी महाराजजीको आज्ञाअनुसार हामी यसरी निस्केको छौँ। सहरी विकास तथा खाद्य तथा नागरी आपूर्ति विभागका मन्त्री एलबी दास र आइपिआर विभागका सल्लाहकार वीरेन्द्र तामलिङ साथै एसडिएम राङ्पो सुजता सुब्बाले आज रुपियाँ 1,30,000 राङ्पो उपडिभिजन अन्तर्गत माझीगाउँ राहत शिविरमा रहेका 76 घर धनीलाई प्रदान गरेका छन्। घैयाबारी 2 ग्राम पञ्चायत संसद 4 का पञ्चायत सदस्य योगराज प्रधानको पहलमा क्रिकेट बजार 3 धारेका सचेत युवावर्ग क्रमैले अङ्कित राई, सोनाम लामा, रोहित गुरुङ, पप्पी प्रधान, रूपेन परियारको टोलीद्वारा 3 धारे क्रिकेट बजारका सम्पूर्ण ग्रामवासीबाट सङ्ग्रह गरिएको राहत सामग्रीहरू टिस्टा क्षेत्रका प्राकृतिक प्रकोपमा परेका पीडित जनसाधारणहरूसम्म पुर्याउने कार्य गरिएको छ।
बाटोको असुविधालाई मध्यनजर गरी तग्दा भएर राति 6 बजे टिस्टाका स्थानीय रोनित गुरुङ, राजेन दनाल, दिलीप सुब्बा अनि पुनः सुब्बाका सहयोगमा उहाँहरूको वाहनमा टिस्टा र गेल खोला राष्ट्रिय राजमार्ग 10 पुगेर पीडितहरूका अवस्था देखेर राहत वितरण गरिएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ। केवल 6 रुपैयामा 1 करोड